हेलो नमस्ते सबैजनालाई है सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी के पढ्न आँटेको भने होइन के पढ्न आँटेको भने त टाइटल हेर्दा के रहेछ, क्रस ड्रेनेज स्ट्रक्चर। यसको चाहिँ होइन यो चाहिँ पार्ट 1 हो होइन। यसमा चाहिँ के हुने रहेछ है, के गर्नुपर्ने रहेछ भन्ने कुरा म सट्ट भनिदिन्छु क्या। त्यो भनिदिन्छु अनि अर्को एउटा पार्टमा न्युमेरिकल गरिदिन्छु। अनि यो टेन्सन सखाप है, टेन्सनै हुन्न। 10 मार्क्समा सधैँ सोधेर हुन्छ, आयो 10 मार्क्स ल है। ल सुन, पहिला सुरु क्रस ड्रेनेज स्ट्रक्चरमा होइन योबाट क्वेसन के सोध्छ भने के को डिजाइन गर भन्छ भने होइन के को भन्छ त है, साइफन साइफन एक्विडक्टको डिजाइन गर भन्छ होइन। अब पहिला सुरु एक्विडक्ट भनेको के रहेछ थोरै कुरा बुझौँ ल। कसरी दिन्छ भन्दाखेरि होइन कस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तो यहाँनिर मेरो खोला छ, के छ अरे यहाँ खोला खोला भने ड्रेनेज, यसरी ड्रेनेज दिएको हुन्छ होइन। खोला हुन्छ, खोलाको यो खोला भयो होइन, यसरी खोला यसरी हुन्छ नि, यसरी यो खोला छ नि, यो खोला छ अनि खोलाको माथिबाट यसरी मेरो क्यानल गइरहेछ भने हो, खोलाको माथि क्यानल गइरहेछ भने हामी त्यसलाई भन्छौँ एक्विडक्ट। के भन्छौँ भने त्यसलाई एक्विडक्ट भनेपछि यो ड्रेनेज छ भने ड्रेनेजको माथिबाट के जानु पऱ्यो, हाम्रो क्यानल जानु पऱ्यो। अझै अर्को फिगर बनाउनु भने कस्तो हुनु पऱ्यो, जस्तो यो मेरो खोला छ हो, यो मेरो खोला छ अनि खोलाको माथिबाट क्यानल यसरी जानु पऱ्यो क्या। यसरी मेरो के जानु पऱ्यो, यसरी मेरो क्यानल जानु पऱ्यो। यो कसरी राखेको हुन्छ भने यसरी राखिरहेको हुन्छ, यो पायरले यसरी अड्डाएर यसरी क्यानललाई राखेको हुन्छ। भनेको मतलब के मात्र रहेछ भने खोला छ, खोलाको माथि क्यानल छ भने त्यसलाई हामी भन्छौँ एक्विडक्ट। तर क्वेसन कसरी दिन्छ भन्दाखेरि जस्तो के भयो त, यहाँनिर मेरो यसरी मेरो क्यानल छ हो, अनि त्यस पछाडि के मात्र भयो त ल, यसरी हो, यसरी मेरो के छ यहाँ ड्रेनेज छ, यहाँ माथि मेरो के छ क्यानल छ। यही हुने बित्तिकै यसलाई एक्विडक्ट भन्यो। तर यदि यो ड्रेनेजको यो जुन छ नि यो माथिको एचएफएल, यो मैले भर्खर मेटेको यो पोइन्ट त के हो, एचएफएल हो। यो पोइन्ट चाहिँ यदि क्यानलको बेड लेभलभन्दा माथि छ, आज त यसरी अलिकति माथि छ भने हो, योवाला कुरालाई चाहिँ हामी के भन्छौँ त, योवाला टाइपको क्रस ड्रेनेज स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ, एक्विडक्ट मात्र भन्दैनौँ कि, तर के भन्छौँ त साइफन। एउटा एक्स्ट्रा के थप्यो, साइफन एक्युयुसिटी एक्विडक्ट। यसलाई के भन्दो रहेछ, साइफन एक्विडक्ट भन्दो रहेछ हो। भनेपछि यही साइफन एक्विडक्ट हामीलाई डिजाइन गर भन्छ है। के भन्दो रहेछ, यही साइफन एक्विडक्ट हामीलाई के गर भन्छ, डिजाइन गर भनेको हुन्छ एक्जाममा होइन। अब यो डिजाइन गर्दाखेरि फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि होइन, नम्बर 1 कुरा त्यस्तै लेख्ने हो। फर्स्टमा यसको लेभलहरू के दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ, त्यो गरेर फिगर बनाउने। अनि के गर्ने त, सिमेट्री यस्तो छ होइन, क्यानल चाहिँ यो ड्रेनेज चाहिँ तल पऱ्यो, क्यानल माथि पऱ्यो, त्यही भएर यो एक्विडक्ट हो। तर यसको ड्रेनेजको एचएफएल चाहिँ यसको बेड लेभलभन्दा पनि माथि रहेछ, त्यही भएर यो साइफन एक्विडक्ट रहेछ भनेर त्यो लाइन लेख्ने हो फर्स्टको काम है। त्यस पछाडि काम के हो, त्यस पछाडि यस्तो काम हो क्या। त्यस पछाडिको काम भनेको डिजाइन अफ वाटरवे। कस्तो वाटरवे त, डिजाइन अफ ड्रेनेज वाटरवे हो। ड्रेनेज वाटरवे भनेको कुन हो त, मैले भनिसकेँ नि, ड्रेनेज भनेको कुन हो, ड्रेनेज त मेरो यो यति पार्ट मेरो के हो, ड्रेनेज हो, खोलावाला पार्ट हो। यसको हामीलाई डिजाइन गर्नुपर्दा यसमा के गर्नुपर्छ भने यसमा हामीले के निकालिदिनुपर्छ भने यसको विड्थ कति राख्ने, यसको ओभरअल वाटरवेको विड्थ कति राख्ने त्यो निकालिदिनुपर्छ होइन। अनि त्यस पछाडि यसमा अरू के निकालिदिनुपर्छ, कतिवटा BARREL ब्यारल कतिवटा राख्ने, अनि कति विड्थको राख्ने। अब विड्थको लागि एजम्सन के हुन्छ त, एक दुईवटा कुरा याद गर्नुपर्छ, म लेखिदिइहाल्छु ल। विड्थ भनेको जस्तो पहिला ब्यारल भनेको कस्तो भयो त्यो हेरिहाल ल। जस्तो कस्तो हुन्छ भने यो तपाईँको यसरी ड्रेनेज छ भने यहाँनिरबाट यसरी हो, यो जुन पल छ नि हो, यहाँबाट चाहिँ पानी जाने हो क्या। भनेको यो जुन योवाला पार्ट बनाइरहेको छु नि, यिनीहरू भनेको के हो त, मेरो यिनीहरू चाहिँ मेरो के हो त, ब्यारल हो। अनि यिनीहरू यो पार्ट के हो त, योवाला छ नि, यो चाहिँ मेरो के हो त, पायर हो। भनेपछि यही पायर यो पायर अनि यो ब्यारल हामीले राखेर डिजाइन गर्नुपर्ने हुन्छ। ब्यारल कतिवटा राख्ने भन्ने कुरा हुन्छ। अनि त्यस पछाडि ब्यारलको विड्थ कति राख्छौँ हामी, ब्यारलको विड्थ भनेको चाहिँ 5 to 8 मिटर है। यो राखेर हामी हिसाब गरेर आउँछौँ है, 8 मिटर राखेर हिसाब गरेर भइहाल्यो। अनि त्यस पछाडि अर्को के राख्छौँ त, पायरको विड्थ कति राख्छौँ त, 1.5 मिटर राख्छौँ। यो राखेर हिसाब गर्छौँ, कामै सक्यो। अनि यसमा अर्को एउटा फर्मुला के आउँछ त है, म सर र भनिदिइ मात्र राख्छु ल, हिसाबमा न्युमेरिकल गर्नु म सबै भनिदिइहाल्छु। P = 4.75 √Q। यो राखेर यति काम गरेर हामी के गर्छौँ त,
यो वाटरवेको ड्रेनेज वाटरवे हामी डिजाइन गर्छौँ। यो गऱ्यो भने ब्यारल यतिवटा राख्ने पनि आउँछ, पायर पनि आउँछ। अनि अर्को के पनि चाहिन्छ त हामीलाई, यो पायरको हाइट पायर सरी यो ब्यारलको हाइट कति राख्ने भन्ने कुरा निकाल्नुपर्ने हुन्छ। यो पनि यसैबाट आउँछ ल है। अनि त्यस पछाडि अर्को एउटा कुरा के एजम्सन, यसमा अर्को एउटा एजम्सन के आउँछ भने भेलोसिटी के आउँछ अरे, भेलोसिटी कति राख्ने भन्ने कुरा आउँछ। भेलोसिटी एजम्सन गर्दा हामी कति राख्छौँ, 2 मिटर पर सेकेन्ड राखेर हिसाब गर्छौँ ल। यति योवाला फर्स्टको काम केही गाह्रो छैन। यति 3टा कुरा याद गऱ्यो भने हामी मजाले ड्रेनेज वाटरवे हामी डिजाइन गर्न सक्छौँ है। ल भइहाल्यो। यो भनेको त मेरो के थियो, पार्ट फर्स्टको स्टेप थियो हो। अब सेकेन्डको स्टेप के हुन्छ थाहा छ? सेकेन्डको स्टेप भनेको मेरो अहिलेसम्म काम के सकाएँ त मलाई त यो ओभरअल सबै डिजाइन गर्नु छ नि त होइन। मैले अहिले भर्खर काम के सकाएँ, ड्रेनेजवाला मात्र काम सकाएँ। अब मैले के काम सकाउनुपर्छ, मैले त्यो क्यानलको नि काम सकाउनुपर्छ। अब अर्को स्टेप के भयो त, दोस्रो नम्बरमा के भयो, डिजाइन अफ के भयो त, डिजाइन अफ क्यानल वाटर के भयो त, डिजाइन अफ क्यानल वाटरवे। भनेपछि अब के गर्नु पऱ्यो भने हो, यो क्यानलको गर्ने बेला चाहिँ अब अलिकति मजाले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। के हुन्छ अरे, मजाले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। पहिला एउटा फिगर यहाँ त बनाएँ ल है। पहिला एउटा फिगर कस्तो बनाउँछु भने यसलाई चाहिँ पहिला मेटौँ न त। के हुन्छ भने जस्तो यहाँनिरबाट यसरी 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 अनि यसरी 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 यो मैले के बनाएँ भने यो क्यानलको टप भ्यू देखाएको है। टप भ्यूबाट हेर्दाखेरि यो वाला भनेको के हो, नर्मल विड्थ। नर्मल विड्थलाई हामी बिएन नै रिप्रेजेन्ट गर्छौँ। यो भनेको कस्तो विड्थ हो, कन्ट्र्याक्टेड विड्थ हो नि त। यो भनेको हामी फ्लुम्ड सेक्सन भन्छौँ कि, यसलाई फ्लुम्ड विड्थ भन्छौँ, बिएफ भन्छौँ ल। अनि यता भने कति नै हुन्छ त फेरि, कति नै हुन्छ त फेरि बिएनै हुन्छ यता पनि है। यतिवाला पार्टमा चाहिँ फ्लुम्ड विड्थ भयो। अनि त्यस पछाडि यो क्यानलको अहिले भनिदिइहाल्यो मैले, क्यानल वाटरवे डिजाइन गर्दा चाहिँ हामीलाई के गर भन्छ भने यिनीहरूको सबैको लेन्थ निकाल्नु पऱ्यो। यो ट्रान्जिसन छ नि, यिनीहरूको यो ट्रान्जिसन जोन छ होइन। अनि यिनीहरूको सबैको हामीले लेन्थ निकाल्नु पर्ने हुन्छ, अनि विड्थ निकाल्नु पर्ने हुन्छ। के भने मैले लेन्थ भनेको कस्तो भयो हेरेर सुन ल। यो एउटा सेक्सन भयो, यो सेक्सन भयो, यो सेक्सन भयो, अनि अर्को यो सेक्सन भयो है। यो सेक्सनको नाम 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो ल। सेक्सन 1 को लागि सेक्सन 2 भयो, सेक्सन 3 भयो, सेक्सन 4 भयो। फर्स्टको काम के गर्नुपर्छ भने यो यिनीहरू छ नि, यो लेन्थ कति, यो लेन्थ कति, 1 मिनट, यो लेन्थ भन्न सक्छ कति हो। यो लेन्थ हामी निकालिसकेका छ है। कहाँ निकालेको हुन्छ भने यो लेन्थ यो एक्चुअली कस्तो हो त, मैले के भने ड्रेनेज चाहिँ तल छ, क्यानल यसरी माथिबाट गइरहेछ, त्यही फिगर हो क्या। यसको ड्रेनेज चाहिँ कहाँ छ, त्यहाँ तल छ क्या। यहाँ ड्रेनेज यसरी गइरहेछ, यी ड्रेनेज त यहाँ पानी छ, यहाँनिर पानी छ। यो चाहिँ के हो, ड्रेनेज खोला यसरी गइरहेछ, अनि क्यानल मेरो यसरी गएको हो नि त। अनि जुन ठाउँमा इन्टरसेक्सन हुन्छ नि हो त्यो पोइन्टमा चाहिँ हामी फ्लुम्ड गरेर लग्छौँ क्या, कन्ट्र्याक्सन गर्छौँ क्या, त्यही वाला पार्ट देखाएको। भनेपछि यसको लेन्थ निकाल्न सक्दैन। यसको लेन्थ कहाँबाट आउँछ त, यो वाला डिजाइन अफ ड्रेनेज वाटरवे गरेर छौँ नि, यहाँबाट ओभरअल वाटरवेको विड्थ निकालेको हुन्छ, त्यहीँबाट यसको लेन्थ आउँछ। भनेको यो लेन्थ चाहिँ यहाँबाट आयो, काम सक्यो। हाम्रो काम के हो, यो स्टेपमा हाम्रो काम के हो त, यो लेन्थ निकाल्नु पऱ्यो, अनि यो लेन्थ निकाल्नु पऱ्यो। अब यसको लागि एउटा कुरा याद गर्ने है, एक दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ। के गर्नुपर्छ भने जस्तो फर्स्टमा यो भनेको यो रिजनलाई कस्तो रिजन भन्छ, यहाँबाट त्यो चाहिँ कस्तो कन्ट्र्याक्सन भइरहेछ नि, यहाँ यसरी कन्ट्र्याक्ट भइरहेछ, यहाँनिर के भइरहेछ, एक्सपान्सन भइरहेछ हो। भनेपछि कन्ट्र्याक्सन ट्रान्जिसन र कन्ट्र्याक्सन ट्रान्जिसन, अनि अर्को के हुन्छ अरे एक्सपान्सन ट्रान्जिसन। यसमा के गर्ने ल सुन। यसमा चाहिँ कन्ट्र्याक्सन ट्रान्जिसन चाहिँ प्रोभाइडिङ द स्प्ले अफ 2:1 के भने मैले, प्रोभाइडिङ द स्प्ले अफ 2:1। एक्सपान्सन ट्रान्जिसन प्रोभाइडिङ द स्प्ले अफ 3:1 भन्ने बुझ्यो। भने यसको मतलब के हो, एक भर्टिकल जाँदा 2 होरिजेन्टल जाँदो रहेछ। अनि अब के गर्छौँ त हामी, यतिको लेन्थ निकाल्छौँ कि यो वाला हाइट छ नि, यो निकाल्छौँ। एक भर्टिकल जाँदा 2 होरिजेन्टल जान्छ भने यति जाँदा कति होरिजेन्टल जान्छ निकाल्छ किन्न, त्यो गरेर के को लेन्थ आउँछ त, यो लेन्थ आउँछ। त्यस्तै के गर्छौँ त फेरि,
योवाला हाइट निकाल्छौँ अनि त्यसलाई इन्टु 3 गरेर फेरि के यसमा त इन्टु 3 गर्नु पर्ने यसमा इन्टु 2 गरेको थियौँ यता इन्टु 3 गरेर के निकाल्छौँ त अनि हामी के निकाल्छौँ त त्यो गरेर योवाला लेन्थ निकाल्छौँ है। भनेको दुईवटा लेन्थ आयो, दुईवटा लेन्थ पनि आयो अनि हामीलाई यो लेन्थ त अगाडिबाट निकालेकै हुन्छ। यति गऱ्यो भने लेन्थवाला काम पनि सकिन्छ ल, सजिलो छ है। न्युमेरिकल गर्ने बेला म सट्ट पारिदिइहाल्छु, यो म जस्ट आइडिया दिइरहेको के गर्नुपर्ने रहेछ भनेर चाहिँ। अनि अर्को के छ त मैले अर्को के भने लेन्थ त भइहाल्यो होइन, लेन्थ त भइहाल्यो। अनि त्यस पछाडि यो अब हामीले अर्को काम के गर्नुपर्छ, यो विड्थ चाहिँ यो हो जस्तो यहाँदेखि यहाँको विड्थ त बिएन हो, क्वेसनमा दिएकै हुन्छ है। यहाँदेखि यहाँको विड्थ हामी बिएन जस्तो त्यसलाई आधा लिन्छौँ भनेर काम। जस्तो बिएन 30 मिटर दिएको छ भने म बिएफलाई 15 मिटर मानेर गर्छु क्या, बुझ्यो। यो विड्थ पनि थाहा छ, तर हामीलाई यो थाहा छ त, यहाँदेखि यहाँसम्म थाहा छ त, थाहा छैन। यहाँदेखि यहाँसम्म थाहा छ त, थाहा छैन। यहाँदेखि यहाँसम्म थाहा छ त, थाहा छैन। हो अब के हुन्छ, अब एउटा दाइ आउनुहुन्छ। को दाइ आउनुहुन्छ भने मित्र दाइ आउनुहुन्छ। अब मित्रता गर्ने हो, मित्र फ्रम मित्रज हाइपरबोलिक ट्रान्जिसन इक्वेसन भन्छ कि के भन्छ अरे, फ्रम मित्रज हाइपरबोलिक ट्रान्जिसन इक्वेसन। यहाँबाट के आउँछ त, उहाँले एउटा इक्वेसन दिनुभएको छ। जस्तो कस्तो इक्वेसन दिनुभएको छ भने त्यो पनि भनिहाल्यो। डेप्थ यसको विड्थ, यिनीहरूको विड्थ कति हुन्छ भनेर एउटा इक्वेसन दिनुभएको छ होइन, एक्सको टर्ममा। एक्स भनेको के हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स। अब एक्स 0 हुँदाखेरि त एक्स 0 हुँदा ए पोइन्टमा पऱ्यो, बिएफ जति छ त्यति नै भयो। अब एक्सको भ्यालु 2 हुँदा, जस्तो यो एक्सको भ्यालु 2 हुँदा यहाँ पऱ्यो अरे कति आउँदो रहेछ विड्थ, त्यस्तो दिन्छ कि। एक्स इक्वल्स टु 4 हुँदा यहाँ पऱ्यो कति हुन्छ विड्थ, त्यो दिनुहुन्छ क्या उहाँको इक्वेसनले त्यो दिन्छ है। अब भनेपछि फर्मुला के छ त भने मित्रज हाइपरबोलिक इक्वेसनबाट यसको लागि फर्मुला के छ यहाँ लेखिदिन्छु ल म, बिएक्स इक्वल्स टु। अब एउटा फर्मुला याद गर्ने तरिका छ है, यस्तो गर्छ, बिएनको बिएफ इन्टु एलएफ भन्ने के भन्ने अरे, बिएनको बिएफ इन्टु एलएफ है, त्यसले बिएनको बिएफ इन्टु एलएफ है, डिभाइड बाई। अब डिभाइड बाई गरेपछि के गर्नु पऱ्यो, अब चाहिँ यसलाई र यसलाई हेर्ने, यसलाई हेर्ने भने के गर्ने, मल्टिप्लाई गर्ने, बिएन इन्टु बिएफ गर्ने, बिएन इन्टु एलएफ गर्ने। के भने त यसलाई र यसलाई मल्टिप्लाई गर्ने, बिएन इन्टु एलएफ अनि माइनस, अब को बाँकी भयो यो र यो, बिएन माइनस बिएफ इन्टु एक्स। यति नै हो फर्मुला है। के भने त मैले बिएनको बिएफ इन्टु एलएफ बाई बिएन इन्टु एलएफ माइनस बिएन माइनस बिएफ इन्टु एक्स है। सहिले छ नि फर्मुला, त्यति धेरै गाह्रो छैन। अब के गर्न सकिन्छ त, अब एउटा बक्सा बनाउने हो कि, एक्स हुँदा अनि बिएक्स हुँदा, एक्स 0 हुँदा यो कति हुँदो रहेछ, एक्स 2 हुँदा यो कति हुँदो रहेछ, एक्स 4 हुँदा यो कति हुँदो रहेछ, आएन सक्यो। अनि यो विड्थहरू यति हुँदो रहेछ भनेर यो बक्सा बनाएपछि हाम्रो के पनि काम सक्यो त, लेन्थवाला काम त सकिहाल्यो, सजिलो थियो। लेन्थको लागि के गर्छौँ, स्प्ले 2:1 र 3:1 हुन्छ नि एजम गरेको हुन्छ, काम सकियो। अनि अर्को विड्थको लागि के भनेको हुन्छ त, विड्थको लागि के भनेको हुन्छ, विड्थको लागि त हामीलाई मित्रज हाइपरबोलिक ट्रान्जिसन इक्वेसन छँदैछ, त्यहाँबाट हाम्रो के आउँछ, विड्थ आउँछ है। ल यति काम सक्यो। यति मात्र काम छैन, तर अर्को कुनै एउटा काम बाहेक छ। के काम हो त, क्यानल वाटरवेमा यो भर्खर यति काम गर्नु भने लेन्थ र विड्थवाला काम गर्नु पऱ्यो। त्यससँगै अर्को एउटा काम के गर्नुपर्छ त, क्यानलको लागि चाहिँ लेभलहरू पनि निकाल्नुपर्ने हुन्छ। मैले के भने लेभलहरू पनि निकाल्नुपर्ने हुन्छ, बेड लेभलहरू कति कति छ भनेर सबै ठाउँमा निकाल्नुपर्ने हुन्छ। म त्यो पनि सट्ट भनिदिन्छु ल एकचोटि है। ल म अलिअलि मेटेँ ल, यो मेटेँ ल मैले। ल अब बेड लेभलको लागि एकचोटि काम हेरौँ है। बेड लेभललाई के गर्ने रहेछ भन्ने कुरा सट्ट एकचोटि हेरौँ। जस्तो के हुन्छ भने क्वेसनमा फर्स्टमा क्यानलको बेड लेभल यति हो भनेर दिएको हुन्छ, त्यो भनेको क्वेसनले दिएको बेड लेभल चाहिँ सधैँ यो 4th सेक्सनको बेड लेभल दिएको है भनेर मान्ने। कसको मान्ने अरे, 4th सेक्सनको मान्ने। भनेपछि के काम भयो त, यस्तो भयो ल, जस्तै सुन्नु ल, यस्तो हुन्छ अनि यस्तो हुन्छ। यो मेरो के भयो, बेड लेभल। यो भने के हो मेरो, वाटर डेप्थ। अनि त्यस पछाडि यो भने के भयो मेरो, यो भने के भयो मेरो, यहाँदेखि यहाँसम्म भनेको v²/2g जोड्छौँ नि हामी काइन्डिकेट, त्यो गरेको है। यो भनेको यहाँसम्म एफएसएल आयो, यसमा v²/2g जोडेपछि हाम्रो के आउँछ, टिएल हो। यति पोइन्टहरू निकाल्नु पऱ्यो क्या। तर कतिवटा पोइन्टमा कतिवटा
सेक्सनमा त 4वटा सेक्सनमै निकाल भन्छ। अब यस्तो गर्नु पऱ्यो, मैले के भने फर्स्टको बेड लेभल त यहाँ दिएकै हुन्छ, जति दिएको छ क्वेसनमा दिएको बेड लेभल भनेको क्यानलको बेड लेभल भनेको 4th सेक्सनकै बेड लेभल हो भनेर गर्ने है। यहाँनिरको बेड लेभल त आयो। त्यसमा के गर्नु पऱ्यो, वाटर डेप्थ पनि क्वेसनमा दिएको हुन्छ, त्यो त्यसमा वाटर डेप्थ जोड्यो भने एफएसएल आएन, एफएसएल आयो। त्यस पछाडि यो V4 निकाल्नु पर्ने हुन्छ, भेलोसिटी 4 V4² 2g गऱ्यो भने यहाँनिरको टिएल आएन, टिएल पनि आयो, हो कि होइन, आयो है। अनि अर्को एउटा कुरा, यो V4 कसरी निस्किन्छ, सही त छ होला, V4 निकाल्दा Q = एरिया इन्टु भेलोसिटी होइन। अनि त्यस पछाडि हामीलाई यही एरिया इन्टु भेलोसिटीको V4 ल, V4 के अरे यो 4th सेक्सनमा निकाल्दा भेलोसिटी 4 हो। एरिया भनेको क्यानलबाट हिँड्ने एरिया दिएकै हुन्छ, Q दिएको हुन्छ। एरिया भनेको अब एउटा कुरा याद गर ल, यो ओभरअल क्यानलको सबै सेक्सनहरू भनेको त ट्रापोजोइडलै हुन्छ होइन, तर जुन ठाउँमा फिल्म्ड गरेको हुन्छ नि त्यहाँ चाहिँ कस्तो सेक्सन हुन्छ, त्यहाँ चाहिँ कस्तो सेक्सन हुन्छ त मेरो रेक्ट्याङ्गुलर, त्यहाँ चाहिँ कस्तो सेक्सन हुन्छ अरे, रेक्ट्याङ्गुलर सेक्सन हुन्छ ल है। के भने त मैले, जस्तो यहाँनिर खोला यसरी बगिरहेछ, मेरो क्यानल यसरी आएको हो, यहाँ जुन ठाउँमा इन्टरसेक्सन भएको छ यहाँनिर चाहिँ मेरो रेक्ट्याङ्गुलर सेक्सन हुँदो रहेछ। अनि अरू ठाउँमा उड्यो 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 उड्यो, अनि अरू ठाउँमा चाहिँ के हुँदो रहेछ अरे, यो ठाउँ अरू ठाउँमा ओभरअलमा चाहिँ ट्रापोजोइडल सेक्सन हुन्छ। भनेको मतलब यो 4th वाला सेक्सनमा यहाँनिर के सेक्सन कस्तो हुँदो रहेछ त, यहाँनिर चाहिँ मेरो ट्रापोजोइडल हुँदो रहेछ, यति मैले भन्न खोजेको ल। के भने त मैले यहाँनिर ट्रापोजोइडल, यहाँ पनि सेम ट्रापेजोइडल। मैले यो नाटक यति कुरा किन भने त, यति नाटक किन गरेको त, यो नाटक किन गरेँ भने, यति कुरा किन भने मलाई यहाँ त एरिया राख्नु परेको छ नि, एरिया कसो राख्नु पऱ्यो, V4 गर्दाखेरि एरिया ट्रापोजोइडलको राख्नु पऱ्यो, कति हो, BY + ZY², सक्यो। यसको लागि गर्नु पऱ्यो भने Q = एरिया इन्टु भेलोसिटी नि गर्ने, त्यो गर्दा के निस्किन्छ, V3 निस्किन्छ हो कि होइन। एरिया कति राख्नु पऱ्यो तर B × Y, त्यही हो नि होइन र, रेक्ट्याङ्गुलर सेक्सनमा B × Y नि हो नि एरिया, त्यति काम गरेको है, त्यति मात्र काम गरे भने अर्को एउटा काम अर्को के हुन्छ त, जस्तो V4 निकालेपछि V1 निकालेर बस्नुपर्छ, पर्दैन, ट्रापोजोइडल हो भनेपछि V1 = V4 हुन्छ, काम सकिन्छ। V3 निकालेपछि V2 निकाल्नुपर्छ, पर्दैन, दुइटै रेक्ट्याङ्गुलर सेक्सन हो, त्यही भएर दुइटैको भेलोसिटी पनि इक्वल हुन्छ है। त्यस्तै काम गरेर जस्तो V4 निस्किन्छ, अनि यहाँ V4² 2g गऱ्यो भने यो टिएल आएन, यसमा त्यो जोड्यो भने आयो हो। अब अर्को काम के गर्नु पऱ्यो, यो त मेरो कुन सेक्सन भयो, यो त मेरो 4th सेक्सन भयो, मलाई सबै सेक्सनमा निकाल्नु छ, मलाई सबै सेक्सनमा निकाल्नु छ। अब कुन सेक्सनको निकाल्ने भने तेस्रो नम्बरको सेक्सन निकाल्दाखेरि अब अर्को एउटा कुरा बुझ ल, मलाई कहाँ निकाल्नु छ, मलाई यो पोइन्ट निकाल्नु छ, यो पोइन्ट निकाल्नु छ, अनि अर्को यो पोइन्ट निकाल्नु छ। यो सेक्सन भने कुन सेक्सन हो अरे, तेस्रो नम्बरको सेक्सन हो, ठिक छ, तेस्रो नम्बरको सेक्सन हो। अब यस्तो यो गर्दाखेरि चाहिँ यहाँबाट यता जाने क्या, एउटा कुरा के बुझ, पानी मेरो यसरी यता गइरहेछ भने यता हाई इनर्जी थियो, त्यही भएर त यता गयो नि होइन, जति ओह्रालो जाँदै, अब जति जाँदैछ इनर्जी डिसिपेट गर्दै गइरहेछ। भन्नुको मतलब यहाँभन्दा यहाँको इनर्जी बढी, यहाँभन्दा यहाँको इनर्जी बढी, यहाँभन्दा यहाँको इनर्जी बढी, जति यता गयो इनर्जी त बढी छ नि त, बढी छ र पो त यता आयो, जति यता जान्छु इनर्जी बढी हो। अथवा कसरी बुझ, यताबाट यता जाँदा हेड लस पाएको भनेको मतलब यहाँबाट यहाँ जाँदा हेड लस भएर कम भएको भनेपछि यो भ्यालु चाहिँ के हुन्छ, बढी हुन्छ क्या। यो भ्यालु कसरी निस्किन्छ त, यसमा हेड लस जोड्यो भने यो भ्यालु आउँछ मात्र भन्न खोजेको कुरा बुझ्यो होला है। यसमा हेड लस एड गर्नु पऱ्यो। अब हेड लस के हुन्छ, ओहो हेर त, 4th सेक्सनबाट 3 सेक्सनमा जाँदा हेड लस के भइरहेछ, कुन कस्तो टाइपको लस भइरहेछ हेर त। यो भनेको त यो यसरी जाँदा यो त एक्सपान्सन लस हो नि, के हो रे, एक्सपान्सन लस है। अनि म अहिले एकछिन 2बाट 1मा जाँदा चाहिँ के गर्छु त, फेरि यहाँ 1बाट यसरी आउँदा यो त के हो, कन्ट्र्याक्सन भइरहेछ, उता चाहिँ के हुन्छ त, कन्ट्र्याक्सन लस। दुइटाको फर्मुला मैले एकैचोटि लेख्थेँ ल, यहीँ भनिदिन्छु ल म, दुइटाको फर्मुला एकैचोटि लेख्थेँ। यहाँबाट यो वालामा एक्सपान्सन लस भइरहेछ भने, जस्तो अघि मैले याद गरेको गरेँ, मैले के भनेको थिएँ भने त्यो स्प्ले कति प्रोभाइड गरेँ भनेको थिएँ, यो कन्ट्र्याक्सन सेक्सन स्प्ले 2:1 प्रोभाइड गर भनेको थिएँ, यहाँ कति गर भनेको थिएँ, 3:1 गरेको थिएँ होइन, 3:1 गर भनेको थिएँ। त्यही कुरा युज गर न, 3 छ नि, 3सँग रिलेटेड भनेको 0.3 हो कि, 3सँग रिलेटेड 0.3, कन्ट्र्याक्सनमा 2 थियो, 2सँग रिलेटेड 0.2, सक्यो। अब त V² 2g हो, मल्टिप्लाई बाई V² 2g, तर V भनेको कस्तो V त, एक्सपान्सन लसमा कुन भेलोसिटी जोड्या छ, 3 र 4 को जोड्या छ नि, त्यही भएर V3² - V4² 2g। फर्मुला चाहिँ यसरी हुन्छ क्या, फर्मुला कसरी याद गर्ने सिकाइदिएको होला। यसमा कस्तो हुन्छ त, कुन भेलोसिटी जोड्या, V1 र V2 भनेपछि
v2 स्क्वायर माइनस v1 स्क्वायर बाई 2g। यति फर्मुला युज गऱ्यो भने लसमा आयो हो, लसको कुरा सक्यो। अब के गर्नु पऱ्यो त, एक्सपान्सन लस आएको थियो, यो v3 पनि छ, v4 पनि अगाडि त्यही भनेर निकाल्नुपर्छ भने कि मैले सबै निकालेर हालेँ ल, भेलसिटीहरू सबै यो निकालेपछि के आयो त, एक्सपान्सन लस आयो, एक्सपान्सन लस आयो। अनि त्यो लस यसमा जोड्यो भने यो भ्यालु आयो, आयो। माइनस v3 स्क्वायर बाई 2g गऱ्यो भने एफएसएल आयो, आयो। माइनस यो डेप्थ गऱ्यो भने यो लेभल आएन, यो पनि आयो, सक्यो, काम सक्यो। कुन कुनको काम सक्यो, 2 कुन त 4 र 3 को काम सक्यो। अब फेरि कुनको काम गर्नु पऱ्यो, यहाँनिर पुग्नु पऱ्यो। यो भनेको त कसको सेक्सन हो, यो अनि यो भनेको त मेरो दोस्रो सेक्सन हो। दोस्रो सेक्सनमा चाहिँ एक्सपान्सन लस कन्ट्र्याक्सन लस त्यस्तो के भएको छ र छैन नि। यसमा त के भएर यहाँ त सर स्ट्रेटमा हिँडे जस्तो छ। यसमा चाहिँ एक्सपान्सन लस कन्ट्र्याक्सन लस भन्ने कुरा आउँदैन, यसमा अर्को एउटा लस आउँछ ल, त्यो पनि सहिलो छ, त्यो चाहिँ याद गर्नु पर्दैन ल, यो त जानिरहेको फर्मुला हो नि होइन। Q = A/N R2/3 S1/2 सुने फर्मुला हो नि यो त होइन। अब के गर्नु त, Q पनि थाहा हुन्छ, A पनि थाहा छ, N पनि थाहा छ, R A/P भइहाल्छ। S भनेको चाहिँ HL/L, L भनेको के हो, यति लेन्थ हिँड्दाखेरि कति हेड लस गर्यो वाला कुरा हो क्या। HL/L गर्ने, HL/L को पावर 1/2, यो लेन्थ थाहा हुन्छ नि, यो लेन्थ थाहा छ नि सर। सबै यो क्वेसनमा सबै कुरा नहुन्छ, कुन मात्र आउनुहुन्छ, एउटा HL मात्र आउनुहुन्छ। यतिलाई HL-लाई सल्भ गरिसके पछाडि यो क्वेसनलाई सल्भ गऱ्यो भने के को भ्यालु आउँछ, मेरो HL को भ्यालु आउँछ हो। अब के गर्नु पऱ्यो त, यहाँसम्म भ्यालु आइसकेको थियो है हो, त्यसमा त्यही HL, यो भर्खर आएको HL-लाई म यहाँ जोड्छु, जोडेपछि के आउँछ, यो आयो। अब त सक्यो त, फेरि के गर्ने, v2 स्क्वायर बाई 2g घटाउने यहाँ आयो, फेरि डेप्थ घटाउने कहाँ आयो, यहाँ आयो, आएन, सक्यो। सहिलो छ है गाइज, केही गाह्रो छैन। जस्तै फेरि v1 को लागि गर्नुपर्ने के भयो त, यहाँदेखि यहाँ पुग्नु पऱ्यो, यहाँदेखि यहाँ पुग्नु पऱ्यो। के गर्नु पऱ्यो, यहाँबाट यहाँ जाँदाखेरि कुन लस भइरहेछ, यो त कन्ट्र्याक्सन हो, यो त कन्ट्र्याक्सन लस हो है, यो कन्ट्र्याक्सन हो, यो एक्सपान्सन हो। कन्ट्र्याक्सन लस भइरहेछ, कुनले गर्नु पऱ्यो, यहाँ छ यो फर्मुला, यहाँबाट यो लस निकाल्नु पऱ्यो। यो लसको भ्यालु कहाँ गरेर राख्नु पऱ्यो, मैले यहाँ गरेर राख्नु पऱ्यो। यसमा यो जुन सेक्सन छ नि, हामीले यो भ्यालु निकाल्नु पऱ्यो, यो भ्यालु निकाल्नु पऱ्यो, यो भ्यालु निकाल्नु पऱ्यो। यसमा यो लस एड गर्छु, यो भ्यालु आयो। माइनस v1 स्क्वायर बाई 2g गर्छु, यहाँनिरको भ्यालु आयो। फेरि डेप्थलाई घटाउँछु, कहाँको भ्यालु आयो, यहाँको भ्यालु आयो। कुन भ्यालु त, बेड लेभलको पनि भ्यालु आयो। यसरी हामी यो क्वेसन मजाले गर्न सक्छौँ, मजाले 10 मार्क्स ल्याउन सक्छौँ, त्यति धेरै गाह्रो पनि छैन। अब यो मैले एकपल्ट सर्ट ब्याकग्राउन्ड मात्र भनिदिएको, यस्तो यस्तो गर्ने रहेछ भने आइडिया त भयो नि जोस् होइन, यस्तो यस्तो रहेछ, त्यति केही गाह्रो छ त, केही पनि गाह्रो गरेर होइन। अब म यो पछाडि एउटा न्युमेरिकल कुनै एउटा भिडियो ल्याउँछु, त्यो हेरे पछाडि त क्रिस्टल क्लियर है। ल भिडियो कस्तो लागेको छ, मन परेको छ भने लाइक सेयर सब्सक्राइब गरौँ है। एक्जाम चलिरह, राम्रोसँग पढौँ है। ल बाई बाई, गुड लक।